जय मंगल। प्लीज़ सब्सक्राइब करिए FR ऑनलाइन टीवी को और प्लीज़ इसको शेयर करिए, लाइक करिए और कमेंट डाउन करिए और अंतिम में प्रेस द बेल आइकन। थैंक यू। पदुपल लापा दिम नाम सेलेन्टी अब भिज भा त्यस्तो गर्नु लगाएर पनि जबरजस्ती उहिले दशैंमा दिमले दिम भेरी ओतो दिसरो त्रिशूल खेल्नु छ दिम जरी त्रिशूल अनि फेरि ढोगोमा चाहिँ यस्तो 5 आउन्सले त्यो रागतमा डुबेर हान्नु पर्ने अनि त्रिशूल पनि लेख्नु पर्ने हजुर हो यस्तो किसिमको संस्कारहरु जबरजस्ती चाहिँ मलाई हाम्रो पुर्खाहरुलाई जबरजस्ती मान्न लगाए यो बेलामा हामीले लेखापढी थिएन लेखापढी गर्न लगाएन राम्रो लेख्ने पढ्ने गर्न थाल्यो भने अब राम्रोसँग कुरा गर्दै बोल्नेलाई जिब्रो काटिने दशैं मानेन भने देश निकाल गर्दिने सुन्न थाल्यो भने कानमा तेल हाल्ने जिर हाल्ने हैन अब आँखा फुटाल्ने त्यस्तो किसिमको नीति राणा शासन भन्छ नि हो त्यस्तो किसिमको राणा शासनले नै लगाएको हाम्रो मान्छेलाई चाहिँ के बनायो भनेदेखि सबैलाई चाहिँ हिन्दू संस्कार हिन्दू विजय दशमी भने चाहिँ हाम्रो मान्छेमा मस्तिष्कमा चाहिँ के बनायो भनेदेखि तपाईको टाउको दुख्ने दबाई घोडामा दालेर जाति हुन्छ त हुँदैन नि त घोडामा दुखेको दबाई टाउकोमा दालेर जाति हुँदैन भने जस्तो कि हामी अहिलेसम्म हामी बौद्धिस्ट भनेर हामीले पूजा विधि गरेर पनि अहिलेसम्म हाम्रो हक अधिकारी छैन भनेदेखि त हामीले त्यो धर्म मात्रै गरेर यदि हुने हो भनेदेखि त हामीलाई अहिले हामीलाई किन मुटुवली बनायो पहिले नम्बर 1 मा किन जनजाति बनायो किन आदिवासी बनायो भने चाहिँ त्यो कुरा बुझ्नुपर्ने हुन्छ र त्यो विषयमा अब के हो भने हामीलाई यस्तो किसिमको संस्कारमा जाने यिनीहरूले फर्लक्क परिवर्तन बनायो अब हामी बौद्धिस्ट भनेर अब नेपाल आइसवादी बौद्ध धर्म विश्व शान्ति चक्र संघमा ज्ञानसागर गुरुले सर्वप्रथम यो हामी बौद्ध मार्गी बौद्धी वंश हाड वंश भएर पनि आफ्नो हक अधिकार आफ्नो व्यवहारमा किन गर्न पाएन भन्ने कुरो उहाँले पनि धेरै दुःख कष्टहरू सङ्कटहरू गरेर चाहिँ यो आइसवादी जन्माएको हो र त्यस्तै किसिमले अहिले हामीलाई के अब यो डाक्टर गोपाल गुरुङले मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने संस्था चाहिँ तपाईको किन जन्मायो अनि उहाँले किन यो जान गुमायो भन्दाखेरि तपाईको बौद्धिस्ट राष्ट्रमा बौद्धी मार्गी बौद्धी वंश हाड वंशहरूले आफ्नो अधिकार आफ्नो हक आफ्नो अस्तित्व नपाएपछि मैले भने जस्तो टाउको दुख्ने तपाईँ नाइटो मात्रै लगाएर नहुने रे भन्ने किसिमले उहाँले जाने यो मङ्गोल नेसनल अर्गनाइजेसन संस्था दर्ता हो यो दर्ता गरेर चाहिँ तपाईँको कति भयो भनेदेखि 2045 कि 46 तिर सङ्गठन खोल्नु भएको हो दर्ता 64 सालमा भएको अनि उहाँले तपाईँको भन्नुपर्दाखेरि अब 45 सालतिरै उहाँले यो सङ्गठन खोलेर स्वतन्त्रमा यो राष्ट्रसँग लड्न थाल्यो लड्दाखेरि स्वतन्त्रमा लड्दा पनि तपाईँले उहाँले एक क्षेत्रबाट चाहिँ बहुमत आउने सम्भावना भइसकेको थियो तर त्यतिखेर तपाईँको क्षेत्रीय बाहुनले यस्तो रणनीति गर्यो कि यस्तो सङ्गठन यसको नीति आयो भनेदेखि त हामीले यो देशमा अब हामीले हक अधिकार गर्नु पाउँदैन भन्ने कुरो भएपछि उहाँलाई हराइसकेपछि तपाईँको फेरि उहाँलाई धेरै दुःख कष्टहरू भयो र उहाँले फेरि अब यो देशमा यति किसिमले अब यो क्षेत्रीय बाहुनलाई चाहिँ मैले यो सङ्गठन मैले दर्ता गर्न नसक्ने रहेछ भन्ने भएपछि उहाँले चाहिँ फेरि के गर्यो जति पनि हाम्रो अहिले नेसनलमा हामी मङ्गोल भनेर अब विश्व वैज्ञानिकले प्रमाण गरेको छ कि यो पृथ्वीमा सिर्फ 3 वर्णको मान्छे छ भनेर 3 रेसको मान्छे छ भनेर तर 3 रेसको मान्छे पनि कहाँ छ भनेर चाहिँ तपाईँको उहाँ मङ्गोल रेसको मान्छेहरूले चाहिँ जति पनि अहिले जापान कोरिया थाइल्यान्ड सिङ्गापुर भियतनाम चाइना हैन अब यस्तो ठाउँहरूमा त्यहाँको सरकार भनौँ त्यहाँको मन्दिरी त्यहाँको बुद्धिजीवी
नेताहरूसँग चाहिँ मैले नेपाल राष्ट्रमा चाहिँ यस्तो किसिमको राजनीति यस्तो किसिमको सङ्गठन मैले खोज्दैछु, हजुरहरूले पनि यो चिजलाई समर्थन गर्नु पर्यो भन्ने उहाँले अहिलेको वर्तमान उत्तर कोरियाको किम जोङको बुवासँग त 45 दिनसम्म डाक्टर गोपाल गुरुङले वार्ता गरेर त्यस्तो सङ्गठन यो जन्माएको तपाईँको। र त्यो कहिले जन्मायो भन्दाखेरि उहाँले यो सङ्गठन जन्माउन मलाई त्यति आसानी दिँदैन छेत्री बाहुनले भन्ने चाहिँ उहाँले इङ्ग्लिसमा न्युट्रिलाइट भन्ने एउटा पत्रिका के भन्ने त्यो उहाँले चाहिँ अन्तर्राष्ट्रमा पुरै फैलाइदिएको रहेछ कि मैले नेपालमा चाहिँ मानव हक अधिकारको लागि चाहिँ मैले यस्तो सङ्गठन चाहिँ खोज्दैछु, दर्ता गर्दैछु, मलाई सरकारले केही गर्यो भनेदेखि अन्तर्राष्ट्रबाट चाहिँ मलाई यस्तो किसिमको अब सपोर्ट सुझावहरू चाहिँ दिनु पर्यो भने चाहिँ उहाँले त्यो गरेर यहाँ महेन्द्र राजालाई डाक्टर गोपाल गुरुङले ज्ञापन पत्र लेखेर हेर्नुहोस् सरकार, तपाईँ एउटा राजा हो, तर यो नेपालमा 80% हिन्दू मूलवासीहरू, 20% आर्य क्षेत्री बाहुनहरूले यहाँ एकलौटी एक शासन बहुभाषी सङ्गठन गरेर, जस्तो कि राजा भन्नु कारण चाहिँ उसको आमाको कोखमा या त लुदो लङ्गडा जस्तै जन्माए पनि, एउटा अपङ्गै जन्माए पनि, तर जन्मिसकेपछि राजाको छोरा रानीले जन्मिसकेपछि त्यसलाई राजकुमार भन्नै पर्ने। त्यसले यो राष्ट्रको लागि कतिको हित, कतिको अब व्यवहारमा कतिको जनतालाई सुविस्ता दिलाउन सक्छ, तर त्यस्तो क्षमता नभए तापनि त्यसलाई राजा नै भनेर, त्यसले भगवान नै भनेर चाहिँ त्यस्तो किसिमको सङ्गठन, त्यस्तो किसिमको नीति अहिले 21औं शताब्दी भनौँ, अहिलेको युगमा, अहिले वैज्ञानिक युगमा यो नीति चल्दैन। सरकार तपाईँले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार दिनु र तपाईँ आजीवन राष्ट्रपति भएर चाहिँ विश्वको निम्ति तपाईँको एउटा ऐतिहासिक बनिन्छ। तर तपाईँको यो धन सम्पत्ति दौलतले पनि तपाईँलाई केही नै गर्न सक्दैन। अब यो आजम्बरी जीवन होइन, तर अनियति जीवन हो। तर एक दिन मरेर जाँदा पनि तपाईँको यो विश्वमा संसारमा चाहिँ इतिहास रहनेछ। तपाईँले आफ्नो राष्ट्रपति पढेर आजीवन राष्ट्रपति भएर चाहिँ दियो भने चाहिँ मानव अधिकार दियो जनतालाई, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार दियो भने चाहिँ तपाईँको इतिहासमा नाम रहन्छ भनेर चाहिँ उहाँले डाक्टर गोपाल ज्ञापन पत्र बुझाउँदाखेरि उहाँले मानेन। नमानेपछि अब तपाईँले यो दिएन भनेदेखि तपाईँको यो जीवन अकल मृत्यु हुनसक्छ, सरकार तपाईँले यो कुरो बुझ्नु भनेर त्यतिसम्म भविष्यवाणी दिँदा पनि महेन्द्र राजा त्यतिकै अब अरूकै षड्यन्त्रबाट राजनीतिबाट उसलाई मारिदियो। अनि वीरेन्द्र आयो। वीरेन्द्र आइसकेपछि अलिपछि समयमा फेरि डाक्टर गोपाल गुरुङले तपाईँको बुवालाई त मैले त एकपल्ट सुझाव त दिएको थियो, सरकार फेरि पनि हजुरलाई पनि मौका छ, चान्स छ, अझै पनि तपाईँले मेरो यो ज्ञापन पत्र बुझाइदिनु, स्वीकार दिनुहोस्, मेरो यो सङ्गठन दर्ता गरिदिनु भन्दाखेरि उहाँले त्यो कुराहरू नस्वीकारेर तपाईँको यो सङ्गठन दर्ता गर्न चाहँदैन, सक्दैन, तपाईँले के चाहन्छ भन्नु, तपाईँलाई कुन किसिमको हेलिकप्टर चढ्न चाहन्छ चाहियो त्यो दिन सक्छु, तयार छु म। तपाईँ कुन मन्दिरी पदमा, कुन न्यायाधीशमा, कुन अदालतमा, तपाईँ कुन विभागमा काम गर्न चाहन्छ, पद चाहन्छ, त्यो म दिन चाहन्छु, त्यो दिन तयार छु। तपाईँलाई कुन सिटीमा, कुन राज्यमा कति बिघा जमिन चाहियो, कस्तो खालको बिल्डिङ चाहियो, त्यो म दिन तयार छु। तर तपाईँले डलर कति चाहियो, पैसा कति चाहियो, म त्यो दिन तयार छु। तर म तपाईँलाई यो मङ्गोल मूलवासीको शब्द चाहिँ तपाईँले नउठाइदिनु, नगरिदिनु भन्दाखेरि डाक्टर गोपाल गुरुङले के भन्यो भनेदेखि, महाराज सरकार
म यो 32 व्यञ्जनको खाने क्षमता मेरोमा छ। सुनको थालीमा सुनको चम्मचले खाने क्षमता मेरोमा छ, तर म त्यो खाँदिनँ। त्यो खानुको लागि म जन्मेको होइन, तर म चाहिँ 80% हिन्दू मूलवासीहरूको लागि खुवाउनुको लागि जन्मेको हो भनेर भन्दाखेरि उहाँलाई 3 सालसम्म भत्रगोल जेलभित्र हाल्यो। भत्रगोल जेलभित्र भनेको भत्रगोल भनेको चाहिँ कस्तो रहेछ भनेदेखि तपाईँको उहाँले 2 हात चौडाइ 7 हात लम्बाइ, त्यो हिल्ने डुल्ने त्यस्तो ठाउँ नहुने, त्यस्तो कन्थारमा चाहिँ अँध्यारो चिसो भुइँमा जाने। तपाईँ हाम्रो लागि 80% हिन्दू मूलवासीहरूको मङ्गोलको निम्ति उहाँले त्यस्तो अब त्यसको गुण हामीले अहिले उहाँलाई डाक्टरको बलमा तिर्न सक्छ? सोध्नुहोस् तपाईँहरू एकपल्ट। र त्यस्तो किसिमको सङ्गठन तपाईँ हाम्रो निम्ति चाहिँ उहाँले दर्ता गरेर आएको छ भनेदेखि त 32 वर्ष भइसक्यो, अहिलेसम्म तपाईँ हामीलाई यो कुराहरू किन फेसमा किन समाचार मार्फत दिँदैन भन्दाखेरि चाहिँ यिनीहरू भनेको शरणार्थी हो, यिनीहरू भनेको आदिवासी हो, यिनीहरू भनेको जनजाति हो। तर उल्टो चाहिँ हामीलाई के बनाइदियो भनेदेखि त्यो पल्टाएको जस्तो हामीले बनाइदियो। मौखित त बनाएको थियो पहिले। मौखित कहिले बनायो भन्दाखेरि मधुवाले त पहिले पृथ्वीनारायण शाहदेखि नै बनाएको थियो हामीलाई। मधुवालेको अर्थ तपाईँहरूलाई थाहा होला, अर्थ पागल। त्यो मान्छे भन्नु नि नसक्ने, पागल भन्नु नि नसक्ने, त्यस्तोलाई भन्छ मदिरा खानेलाई अर्थ पागल भन्दो रहेछ। त्यस्तो टाइटल हामीलाई दियो। ठिक छ, त्यो खानेले पो खायो, त्यो खाने मान्छे पो अर्थ पागल भयो त। जस्तो कि अब अहिले हामी आइँसबाजीले खाएको छ त, हामी के अर्थ पागल मान्छे हो र भनेदेखि त हामीलाई त्यस्तो किसिमको टाइटलहरू दियो। अनि जनजातिको अर्थ तपाईँलाई थाहा छ? जनको अर्थ के हो, जातिको अर्थ के हो भन्दाखेरि त्यो कारण छ तपाईँ। त्यो कारण भनेको जना भनेको चाहिँ तपाईँको कतै हाम्रो तमाम भाषाले पनि भनिरहेको छ नि त। यी नङ्गु कति जानुभयो रोमा, सौवे लाखे कति जानुभयो हो। त्यो एक अर्काको घरमा दुःख पसिना मिहिनेत गर्ने, हलिमुली गर्नेलाई चाहिँ जना भन्दो रहेछ। जाति भनेको चाहिँ तपाईँको तपाईँ हामीलाई अहिले एउटा मङ्गोल वर्णको एउटै रेसको मान्छेलाई चाहिँ 36 वर्ण बनाइदियो, 4 जाति बनाइदियो। 4 जाति कसरी बनायो भन्दाखेरि 4 जाति चाहिँ तपाईँको अब मुखबाट चाहिँ जन्मेको ब्रह्मा अरे, विष्णु अरे, कुमबाट जन्मेको चाहिँ क्षत्रिय अरे, अब पेटबाट जन्मेको वैश्य भन्दो रहेछ। वैश्य भनेको त अब हामी कमाराहरू, हामी यसो दुःख हलिमुली गरेर जाने, उसलाई पोसाउने खुवाउने। अनि शूद्र भनेको चाहिँ तपाईँको पैदलबाट जन्मिन्छ। जस्तो कि अहिले विश्व वैज्ञानिक प्रमाण गरिसक्यो कि यो पृथ्वीमा 3टै रेसको मान्छे छ भनेदेखि त अब 4 वर्णको मान्छे अब मुखबाट कस्तो खालको मान्छे जन्मियो होला त? कुनै प्रमाण छ? लो, यदि प्रमाणै गर्नु देख्न सकाउँछ भनेदेखि त हामी हिन्दू स्वीकार्नु तयारी छौँ कि मुखबाट मान्छे जन्मिन्छ भनेदेखि त्यो प्रमाण लिएर आउनुहोस् न। हामी 1 करोड 1 अरब दिन्छौँ, त्यसलाई गिफ्ट दिन्छौँ भनेदेखि त यस्तो नजायज शब्दहरू मान्छे मुखबाट जन्मिन्छ भन्दाखेरि त अब हाम्रो चेलीपेटीहरूको सामान्य मनमूत्रबाट जन्मिन्छ होइन त, मुखबाट कहीँ मान्छे जन्मिन्छ भनेदेखि त यस्तो किसिमको नाजायज शब्द कथाहरूलाई जानी हामीलाई विश्वास दिलाएर हाम्रो मन मस्तिष्कमा घुसाएर चाहिँ तपाईँको अब हामीलाई भेदभाव छुवाछात वर्णनीति नीति बनाएर चाहिँ तपाईँको 4 जाति बनाइदियो। त्यसलाई भन्छ जाति, थरी थरीको लागि। र आदिवासी भनेर चाहिँ के हो भनेदेखि तपाईँको जनजाति कहिले बनायो भन्दाखेरि तपाईँको 2056 सालमा 2046 सालमा हिन्दू महासङ्घको सम्मेलन गोरखपुरमा भएको थियो हो। त्यतिखेर चाहिँ तपाईँको हामीलाई
के नामकरण गर्यो भन्दाखेरि जनजाति भनेर चाहिँ तपाईँको हिन्दू महासङ्घले 2046 सालमा बनायो। 2046 सालमा जनजाति बनायो। आदिवासी कहिले बनायो भन्दाखेरि तपाईँको आदिवासी चाहिँ 2051 सालमा पूर्वको मोरङ जिल्लाको विराटनगर भन्ने ठाउँमा एमालेको 4औं महाअधिवेशनमा यो आदिवासी हो जति पनि जनजातिहरूको नाम टाइटल दिएको थियो तिनीहरू जति चाहिँ आदिवासी हो भने चाहिँ त्यो दर्ता उनीहरूले घोषणा गरे। त्यो घोषणा गरिसकेपछि 51 सालदेखि त्यसरी जनजाति आदिवासी भनेर घोषणा गर्यो। अनि त्यो फेरि तपाईँको 10 वर्ष जनयुक्त गरेर अब संविधान परिवर्तन गर्ने भनेर चाहिँ तपाईँको हामीलाई चाहिँ नि के बनायो भन्दाखेरि अब देशद्रोही देश विरोध नीति हो भनेर त्यो कानुन राख्यो भएदेखि त्यो टाइटल राख्यो भएदेखि त त्यो कुरा हुन्थ्यो। अहिले त्यो कुरो जनजाति के भन्छ यो आदिवासी जनजातिहरूको भन्नु मतलब जनयुक्त भनेर चाहिँ यिनीहरूले टाइटल घोषणा त्यो राख्यो। जनयुक्त भनेको चाहिँ त्यो के भनेको रहेछ भन्दाखेरि तपाईँको त्यसको कारण बुझ्दाखेरि यो त खेतालो खेतालो जन जन होइन नङ्गो नङ्गो छेपले हिँड्दै चुमी दिम्माली त्यहाँ घरपेटी त्यहाँ छेपी भन्दा आइन्थे भन्ने चाहिँ एउटा टाइटल त्यसरी बनायो। भनेपछि त्यसको परिणाम अब कसरी तपाईँहरूलाई अब म भन्छु भनेदेखि जस्तो कि अहिले यो जति पनि माओवादीमा लागेर 10 वर्षसम्म यिनीहरूले दुःख कष्ट आफ्नो परिवार आफ्नो अब फ्यामिली आफ्नो छोराछोरी कति गुमायो कति लुदा लङ्गडा छ होइन। यस्तो पीडितसम्म त्यस्तो यस्तो हामीलाई हक अधिकार दिन्छ भनेर चाहिँ अब यिनीहरूले त्यसरी चाहिँ हामीलाई झुकाएर चाहिँ तपाईँको अन्तिममा त्यो मान्छेहरूलाई अहिले प्रचण्ड र बाबुरामलाई प्रस्ताव राख्यो तपाईँले यत्रो जनयुक्त गरेर हामीलाई हक अधिकार भनेको त के दियो त भन्दाखेरि कि त्यो मान्छे फिर्ता दिए हाम्रो परिवार फिर्ता दिए कि भन्दै हामीलाई हक अधिकार दिए भन्दाखेरि म 500 जनाको 500 जनाको मात्रै म जिम्मेवारी लिन सक्छु 1200 जना 5000 को मात्रै म जिम्मेवारी लिन सक्छु 12000 को म जिम्मेवारी लिन सक्दैन भनेर भन्यो प्रचण्डले है। यो त तपाईहरुकै मैले भन्नुपर्ने कुरा थिएन तर त्यो किन भन्यो भन्दाखेरि 12000 त हाम्रो मूलवासीहरुलाई मार्यो। त्यो मूलवासीहरुलाई मार्ने क्रममा हुलमुलमा जोगाउनु बिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु हुलमुलमा जिउ जोगाउनु भन्थ्यो नि हो। त्यो हुलमुलमा परेको मान्छे चाहिँ नि 5000 मात्रै थियो क्षेत्री बाहुनको। त्यसको चाहिँ म जिम्मा लिन्छु भनेको चाहिँ त्यो कुरा हो त्यसरी चाहिँ हामीले कुरा बुझ्नुपर्ने हो। र त्यसरी त्यो गर्यो जनजाति आदिवासी त बनायो। त्यो सफलता फेरि त्यस्तो युक्त गरेर चाहिँ त्यसको परिणाम चाहिँ अहिले कहिले दियो भन्दाखेरि 2072 सालमा 72 सालमा जाने यो देशको एउटा राम्रो नीति राम्रो कानुन राम्रो सिद्धान्त दर्शन चाहिँ ल्याउँछ भन्ने चाहिँ तपाईँ हामीले त्यसरी आफ्नो परिवार गुमाएर त्यसरी भोट दियो सबैले चाहिँ दिएर आखिरी परिणाम चाहिँ के दियो हामीलाई उनीहरू चाहिँ नि हार्यो भनेर चाहिँ दर्ता गर्यो। तर हामीलाई चाहिँ नि मूलवासी नभनेर जनजाति आदिवासी भनेर चाहिँ नि 72 सालको संविधानमै लेख्यो। र त्यो 72 सालको संविधानले चाहिँ हामीलाई के भयो भनेदेखि तपाईँ हाम्रो अहिले नागरिक बनाएको छ विदेश जानेहरूले पासपोर्ट बनाएको छ हैन पासपोर्ट बनाएको छ। त्यसमा चाहिँ हामीले के बनाएको छ के लेखेको छ भन्दाखेरि मेरो बाजे फलाना धनबहादुरको छोरा मनबहादुरको छोरा अब लालबहादुर भनौँ या लालसिंह भनौँ हैन हो। त्यसरी चाहिँ तपाईको लालबहादुर तामाङ भन्ने चाहिँ 3 पुस्तकको तपाईँ हामीले नागरिक बनाएको छ। अब लाल पुरुष बनाएको छ पाखीपिठी
पोखरा कुना काछीमा भए पनि त्यसको लालपुरमा पनि हामीले फोटो पनि टालेको छ, लेप्ची पनि लगाएको छ। र यो प्रमाणले चाहिँ के हुन्छ भनेदेखि त अहिले यिनीहरूले आयो अछौ हामीलाई यसरी कहिले भोटको नाममा, कहिले जनजातिको नाममा, कहिले शरणार्थीको नाममा, अब तिमीहरूले अहिले कुनै लोकसेवामा लड्नु पर्यो भने जनजातिको कोठामा जनजातिको कार्ड बनाएर आउनु भनेको छ हो। यो नागौर जिल्लाकै एउटा जनजाति बुद्धिमान तामाङ भन्नेले कुन गाउँपालिकाको रहेछ त्यो, तर उहाँ फेसबुकमा लाइभमा आएको मैले देखेको। मैले जनजातिको एउटा कार्ड बनाएको थियो, तर यो जनजाति भनेको चाहिँ यस्तो कमाएर यस्तो आदिवासी यस्तो यही देशको मान्छे होइन भन्ने प्रमाण चाहिँ त्यो बन्द रहेछ भनेर चाहिँ मैले चाहिँ यो खारिज गरेर चाहिँ म अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ नि म आवद्ध भएको र म मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ सदस्य बनेको हो भनेर चाहिँ उहाँले यो टिभीहरूमा फेसबुक लाइभमा चाहिँ उहाँले त्यसरी प्रचार गरिरहेको छ। भन्दाखेरि तपाईँ हामीले गरेको परिणाम दुःख पसिनाको हो। तपाईँ हामीले त अहिले यो स्वीकार्यो। आज हाम्रो छोराको पालोमा नहोला, नातिको पालोमा नहोला, पनातिको पालोमा ल तेरो यस्तो यति पुस्तादेखि चाहिँ हेर्नुहोस्, तेरो बाउ बाजेले तिमीहरू यो देशको मान्छे होइन, तिमीहरू जनजाति हो, घुमेन्ते फिरेन्ते हो, हाम्रो हलिमुली गर्ने हो भने चाहिँ प्रमाण यही यहाँ हेर। अब मेरो परिवार बढ्यो, मेरो परिवार बढेपछि अब तपाईँहरू जुन ठाउँबाट आएको छ त्यही ठाउँमा जा। तपाईँ हामीले यत्रो करोडौँ लाखौँ यो गुम्बा बनायो, त्यो गुम्बा त्यतिखेर छोड भन्दाखेरि चाहिँ के छोड्नु सक्छ हामीले? भनेदेखि त यस्तो किसिमको हक अधिकार हाम्रो अस्तित्व छैन यहाँ हो। हामी यो पुसो मात्रै गरेर नहुने रहेछ भनेर चाहिँ मैले चाहिँ तपाईँको अब यो हक अधिकार पनि यो नीति सत्य नीति चाहिँ अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनले डाक्टर गोपाल गुरुङले आफ्नो जीवन त गर्यो, तर त्यति गरेर राखेर त्यत्रो सङ्कट मिहिनेत उहाँले गरेर झेलमेल खाएर जाने दर्ता गरेर आएको सङ्गठनमा अब यो भनेको तपाईँको हामीलाई उहाँले जति दुःख गर्नु गर्यो क्षेत्री बाहुनको प्रति, र यस्तो सङ्गठन 32 वर्ष भइसक्यो, तर 32 वर्ष हुँदा पनि हाम्रो मान्छेले अहिलेसम्म बुझ्नै चाहेको छैन, सुन्नै चाहेको छैन। र अहिले पनि त्यही शरणार्थी बाहुनहरूको हाम्रो शिरमा उठालेर जय गरेर पुकारेर किनारे नै अब केबी ओली अहिले हामीले दिएर त त्यो भागो भने त त्यो पनि एक पार्टीको मतले नपुगेर दुई पार्टीको मतले चाहिँ उसलाई गाँसेर जम्मा गरेर चाहिँ दुई मतको पार्टीको नेता बनाएर चाहिँ पठाएको। अनि उसले किन त कमले शासन लागू गर्छु म दिन्छु भन्ने चाहिँ त्यसको सिद्धान्त होइन। अनि दियो त कमले शासनको जग्गामा अब के गर्यो? मैले अघि भनिसकेँ नि त 900 अरब पैसाको चाहिँ तपाईँ 900 को पैसा हामीले दिएको छैन भनेदेखि त यस कारणले चाहिँ हामीले अहिले धर्म त गर्नु त गर्यो, तर हाम्रो अहिले हक अधिकार नपाउने रहेछ। र यो राजनीतिक होइन, यो एउटा सरकार हो, एउटा सङ्गठन हो। र हामीले आफ्नो अस्तित्व म को हो भनेर आफूले पहिले बुझ्नु पर्यो। र मेरो कर्तव्य के हो, मेरो दायित्व के हो भन्ने कुरो चाहिँ हामीले बुझेर अब हालचालमै आउँदैछ यो वैशाखमा स्थानीय चुनाव आउँदैछ। तर स्थानीय चुनावमा चाहिँ तपाईँ हामीले अहिले यो पार्टीलाई नसम्झेर हामी मङ्गोल रहेछ, हामी मूलवासी रहेछ, हामीलाई सो विदेशी बनायो, त्यसमा अब हामीले अहिलेसम्म दिएको भोटले चाहिँ हामीलाई सिर्फ के बनायो, जनजाति आदिवासी बनाएर जाने त्यो रहेछ। र अब हामी चाहिँ मूलवासी बन्नु पर्यो, यो देशको हामी मङ्गोल हो भने चाहिँ अब हामीले कामी दामी सार्की चामी पोडे अब भनौँ न, अब राई लिम्बू गुरुङ मगर तामाङ न्यावर थगली नभनेर हामी एक ढिका भएर हामी सबै एउटै पुर्खाको बाजेलाई
मैले अघि भन्यो 4 जातिमा 32 वर्णमा भेदभाव गरेर छुवाछुत गरेर चाहिँ यस्तो कुराहरू हामीले चाहिँ कसले लागू गर्यो भन्दाखेरि 1495 आउने छेत्री बाहुनहरूले चाहिँ हामीले यस्तो लागू गरेर चाहिँ हामी अहिलेसम्म आफ्नो अस्तित्व आफ्नो मूल घर भन्ने कुरो नै थाहा छैन, म को हो भन्ने कुरो पनि थाहा रहेनछ भन्ने कुराहरू बुझेर चाहिँ यो कुराहरू हजुरहरूले ठिक छ दसैँमा हिउँने मन व्रत बस्ने हो, तर मन व्रत बसेर मात्रै नहुने रहेछ भन्नु खोजेको मैले। र हामीले हक अधिकारलाई पनि प्राथमिकता दिनु पर्यो भन्नुको मतलब अब आउने चुनावमा चाहिँ तपाईँ हामीले भालेमा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको भाले चिन्नु छ, तर हाम्रो अब झन्डाहरू अर्कै रङको छ र हाम्रो सङ्गठनले अब हाम्रो राज्य आएपछि हाम्रो बहुमत सरकार आइसकेपछि झन्डा पनि परिवर्तन हुन्छ। तपाईँले अहिले फेसबुकहरूमा होला हाम्रो एकजना मकानपुरको जलजेन दोर्चे होइन, उहाँले चाहिँ झन्डाको विषयमा जाने यो हाम्रो नेपालमा रहेको मूलवासी 80% हिन्दू मूलवासीहरूको हितको निम्ति यो झन्डा होइन, यो क्षेत्रीय वनको निम्ति मात्रै हो। यो इन्डियाबाट आउँदाखेरि तिनीहरूले एउटा झन्डा चुच्चो झन्डा लिएर आएको भन्ने कारण त्यो झन्डाले पनि हामीलाई हाम्रो यो समुदायलाई चाहिँ नि हित गर्दैन भने चाहिँ उहाँले त्यो झन्डा पनि जलाएको देखाएको थियो होइन। त्यो गर्दाखेरि उहाँलाई कारवाही गरेर झेल पनि हालेको थियो, त्यो झेल गरेर पनि उहाँलाई पनि छुटकारा पनि पाइसक्यो होइन। र त्यस कारणले हामीले यो हरेक कुरो जति पनि हामीले गरेको कार्यविधिहरूको कारण चाहिँ बुझ्नुपर्ने रहेछ क्या। हामी त अहिले कारण चाहिँ नि बुझेन, सिर्फ फल मात्रै खोज्यो। फल खोज्यो भन्दा मतलब अब फल टिपेको देखेको चाहिँ एकदम त्यो फल कसरी फलायो, कति वर्ष भयो, कुन जमानादेखि यसको उत्पादन भयो, बिरुवा पहिचान कसरी चाहिँ यसलाई चाहिँ उत्पादन गर्यो भन्ने कुरो चाहिँ त्यो खोजेन, त्यो विषय चाहिँ हामीले जानेन, सिर्फ हामीले फल टिप्नु मात्रै जाने। भन्नुको मतलब अहिले क्षेत्रीय बाहुनले भोटको बेलामा हामीलाई 2-4 लाख पैसा फ्याँकिदिन्छ, तपाईँले पानीको व्यवस्था कमी रहेछ, तपाईँले बिजुलीको व्यवस्था कमी रहेछ, तपाईँले बाटोघाटोको व्यवस्था कमी रहेछ, म यति लाख दिन्छु, पिस गरिदिन्छु, पानी ल्याइदिन्छु, बिजुली ल्याइदिन्छु भनेर चाहिँ तपाईँको अहिले हेर्नुहोस् त यो वर्ष यो अहिले यो दोलेप देउरेलीको बाटो मेघम जाने बाटो यो कति वर्ष भयो अरे यो गाडी गुडीको कति वर्ष भयो अनुमानित 15-16 वर्ष भयो होला है। अनि यत्रो वर्षसम्म यत्रो स्थानीय जनताहरू छ हेर्नुहोस् त, यत्रो लाखौँ करोडौँको खर्च गरेर बनाएको घरमा अब गाडी एउटा गुडेपछि एउटा बाइक गुडेपछि तपाईँको त्यो धुलोले त्यो घरमा छोडिरहेको छ, त्यसको कोही भेल्यु रह्यो, त्यसको कोही अस्तित्व रह्यो। र यस्तो किसिमको व्यवहार जाने क्षेत्रीय बाहुनले जाने अहिले खोला नाला त बेच्यो, तर 55 अरबमा अहिले यो देश बेचेर यिनीहरू झोलुतुम्बी कसेर जानु लागिरहेको छ। यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र अहिलेसम्म हामीले डिग्री ब्याचलर मास्टर पढेर हाम्रो नानीहरूलाई तपाईँहरू बुवा आमाहरूले दुःख मिहिनेत कष्ट गरेर जाने, अर्काको हालिमुली गरेर पनि 2-4 पैसा लिएर मेरो छोरा राम्रो होस्, मेरो छोरा भविष्यमा ठुलो मान्छे बनोस् भने चाहिँ डिग्री ब्याचलर मास्टर पढायो। तर त्यो पढाउँदाखेरि अहिले हामीले भनौँ अहिले जुनै पनि डिग्री मास्टर गर्ने मान्छे मसँग ल्याओस् न, हाम्रो मङ्गोलको विषयमा हामी 80% हिन्दू मूलवासीहरूको निम्ति चाहिने के संस्कारमा, कुन लिपिमा, कुन विधानमा जाने हाम्रो अस्तित्व दिएको छ त, हक अधिकार दिएको छ त, भन्नुहोस् त पढाएको छ। यहाँ अहिले यो ब्याचलर डिग्री पास गरेको नागौर जिल्लाकै मङ्गोल नेसनल अर्गनाइजेसनको जिल्ला अध्यक्ष हुनुहुन्छ, तर उहाँ अहिले यो अवस्थामा किन लागिरहेको छ भन्दाखेरि यत्रो वर्ष मैले बुवा आमा र मेरो बुवा आमाले यस्तो दुःख मिहिनेत गरेर मैले अहिलेसम्म मेरो भन्ने कुरो त मैले केही पनि पढाएन। सबैको अरू राष्ट्रको अरूको हितको, अरूको निम्ति, अरूको संस्कार, अरूको लिपि मात्रै मैले पढेको रहेछ।
यति डिग्री पढेर पनि यति मिहिनेत गरेर पनि अहिले यो देशमा किन बेरोजगार बनायो? त्यति पढेर अझै पनि त्यो पाखा पखेरी भएको जग्गा जिम्मे पनि धरौडी राखेर अझै खाडी मुलुकमा जानुपर्ने हो। 50-55 डिग्रीको तापक्रममा पुरुष हो भनेदेखि, युवक हो भनेदेखि गैँडी बेल चलाउनलाई, अब चेलीपेटी हो भनेदेखि अब तपाईँहरूको सामान्यमा अलिकति व्यभिचारी जस्तो कुरा। हाम्रो चेलीपेटीहरू खाडी मुलुकको एउटा यो के भन्छ आर्यहरू उहाँहरूले कति बलात्कार गरेर म कति विध्वंस भइरहेछ भन्ने कुरो। अब यहाँ त्यस्तो किसिमको पढेर दुःख मिहिनेत गरेर पनि अर्काको घरमा जाने, भाँडो मोल्नुलाई, अर्काको व्यभिचारी काममा जीवन बिताउनु पर्ने, अनि त्यो हक अधिकार कसले बनायो? त्यो अवस्थामा हामीलाई कसले पुर्यायो भन्ने कुरो त बुझ्नु पर्यो नि। अहिले 21औं शताब्दी भन्छ, संसार अहिले हामीले मुठीमा हेर्न पाएको छ, मुठीमा देख्न पाएको छ। अब यो गरौँमा, यो बेलामा पनि, यो समय पनि तपाईँ हामीले कुरो बुझेन भनेदेखि हामी मान्छे भएर बाँचेको कोही अस्तित्व रहेन, कोही भेदभावै रहेन भन्नु खोजेको मैले त्यो हो। त्यस कारणले अहिले उहाँ किन लागिरहेको यस्तो युवा भन्दाखेरि अहिलेसम्म मैले यत्रो दुःख मिहिनेत गर्यो, मेरो बुवा आमाले यत्रो खर्च गर्यो, तर मेरो हितको लागि केही रहेनछ। तर मैले अब यो देशमा नभएर यो नागपुर जिल्लाको लागि चाहिँ म अहिले उहाँलाई 25 वर्षको उमेरमा डिग्री मास्टर पढ्ने मान्छेलाई जागिर व्यवसाय गर्नु पायो भने जुनै सङ्गठनमा, जुनै संस्था पनि उहाँले गर्नु सक्छ। अब उहाँले चाह्यो भने अहिले जस्तै केटा पनि मास्टर डिग्री गर्ने केटाहरू उहाँले बिहे गर्नु पाउँछ नि त। तर किन उहाँले त्यो चाहेन? मेरो हक अधिकारै छैन भनेदेखि त म मानव भएर जन्मेर मैले त्यो बिहा गर्नु मात्रै, मैले छोराछोरी जन्माउने मात्रै मेरो नारीहरूको कर्तव्य होइन रहेछ। तर म एउटा दुईवटा मान लो अहिले बिहे गऱ्यो भने उहाँ एउटा दुईवटा नानीको आमा बन्दा, तर उहाँले अहिले उहाँको परिणाम भनेको, उहाँको मिहिनेत भनेको, उहाँको सिद्धान्त दर्शन भनेको नागपुर जिल्लाको एउटा आमा बन्ने उहाँको योग्यता, उहाँको योगदान हो। ठिक छ, भोलि हाम्रो मङ्गोलको सत्ता आइसकेपछि प्रधानमन्त्री होला, राष्ट्रपति होला, 3 करोड जनताकै आमा बन्न सकेन भनेपछि मान्छे मानवको कर्तव्य भनेको त्यो हो भनेदेखि त त्यसरी चाहिँ तपाईँ हामीले कुरो बुझिदिनुहोस्। र हामी अहिले मैले भन्नु खोजेको म पनि किन आइँसुवादीमा लागेर पञ्चशील मान्यो, पञ्चशील मानेपछि सबै कुरो पाउँछ, सबै कुरो हुन्छ भनेर मैले पनि 2057 सालदेखि मैले जबसम्म नेपाल आइँसुवादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घमा कर्मज्ञान सागर गुरुको हातबाट मैले टच्चे गरेर पञ्चशील मैले ग्रहण गर्ने बेलामा 2057 सालमा यी मेरो भान्जा अहिले त्यो सालमा जन्मेको भनेपछि मैले पनि म मानव हो, म मान्छे, मेरो कर्तव्य हो, मैले कर्म पाएपछि धर्म गर्नुपर्छ, धर्म गरेपछि सम्पूर्ण हुन्छ भन्ने चाहिँ मैले त्यो लाग्दा पनि र लागेर मात्रै नहुने रहेछ। र त्यो हामीले त्यो अहिले गरेको कार्यविधिहरू चाहिँ कस्तो रहेछ भनेदेखि जति पनि हामीले अर्काको अभियमा कमाएको खेतबारीमा हामीले खेती किसान गरेको जस्तो मैले अघि भनिसक्यो कि टाउको दुख्ने तपाईँ घोडामा दलाइ, घोडाको दुख्ने तपाईँ टाउकोमा दलाइ भने जस्तो कि हामी भगवान भनेर भगवानलाई पुजिरहेको छ, त्यसको निम्ति 24 घण्टा खर्च गरिरहेको छ, समय बिताइरहेको छ। तर परिणाम भनेको हामीलाई यो देशको मान्छे होइन, यो देशको जनता होइन भने चाहिँ अब त्यो गरिसकेपछि हामीले यत्रो बिल्डिङ दुःख मिहिनेत गरेर मैले अघि भने कि
हामी त आयो अछौ गुजारौँला बुझौँला, तर हाम्रो भविष्यको लागि हामीले यो गरेको अस्तित्व केही रहेनछ। तर यो बनाउने भन्दा हामीले अहिले आउने भोटमा चाहिँ अब क्षेत्रीय वनको पार्टीमा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा भनेर चाहिँ दियो भनेदेखि र मङ्गोल नेसनल अर्गनाइजेसनमा भोट दिएन भनेदेखि हाम्रो भविष्यलाई घाँटी निमारेर आफ्नो हत्या गरेर बराबरै हो। भनेको मतलब हाम्रो अस्तित्व हक अधिकार यो पार्टीगतमा लगाएर पार्टीमा दिएर समर्थन गरेर हामीले हाम्रो हक अधिकार पाउँदैन र यो मङ्गोल नेसनल अर्गनाइजेसनमा हाले चिन्हमा चाहिँ भोट हालेर चाहिँ हाम्रो हक अधिकार फिर्ता पाउँछ भन्नु खोजिरहेँ। ल यति भन्दै मेरो विचार शब्द हजुरहरूले समयको बावजुद यति कुरो सुनिदिनु भयो, म धेरै तपाईँहरूलाई आभारी गर्न चाहन्छु र आउँदो समयहरूमा तपाईँ हामीले यसरी दुःख मिहिनेत गरेको परिश्रमहरूलाई हाम्रो आउने भविष्य पीडितलाई चाहिँ नि राम्रो होस् भन्ने कुरो चाहिँ अहिले हामीले बुझ्नुपर्ने कुराहरू मैले जति हजुरहरूले मैले बुझेको जाने कुराहरू यति नै भन्न चाहन्छु भन्दै मेरो 2-4 शब्द यहाँ अन्त गर्न चाहन्छु। सबैलाई जय मङ्गोल।